नमस्कार, यहाँहरूलाई स्वागत छ रोसी अनलाइन टिभीमा र म राजकुमार प्रकृति। आज कक्षा 8 को गणित विषयको घाताङ्क अर्थात् इन्डिसेस भन्ने च्याप्टर यहाँहरू माझ म पढाउन गइरहेको छु। हेर्नुस् त, घाताङ्क अर्थात् यसलाई इन्डिसेस भन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले सुन्नुभयो होला घाताङ्क अर्थात् इन्डिसेस भनेको के हो त। यसलाई परिभाषित गर्नुपर्दाखेरि चाहिँ घाताङ्क अथवा इन्डिसेस भनेको चाहिँ एउटै संख्या वा चललाई सोही संख्या वा चलले 2 वा सोभन्दा बढी पटक गुणन गर्दा आउने गुणनलाई चाहिँ संकेतको रूपमा लेखिन्छ भने त्यसलाई घाताङ्क भनिन्छ। कुरो बुझ्नुभयो भाइ बहिनीहरू। हेर्नुस् त, अब यसलाई इंग्लिशमा डिफाइन गर्नु पर्यो भने इट इज द सिम्बोलिकल रिप्रेजेन्टेसन अफ 2 or more than 2 terms or variable when they multiply themselves is called indices. For example, हेर्नुस् त, 2 लाई 2 into 2 into 2 यसलाई लेख्नु पर्दाखेरि 2 to the power 3, 2 multiply by 2 multiply by 2। हेर्नुस् त, 2 लाई 2 ले मल्टिप्लाई गर्यो, फेरि 2 ले नै मल्टिप्लाई गर्दाखेरि यसलाई सिम्बोलिकल रूपमा लेख्दाखेरि चाहिँ 2 to the power 3 भनेर लेख्छौं, जसलाई चाहिँ यो समग्रमा भन्नुपर्दा यसलाई चाहिँ घाताङ्क भन्छ अर्थात् इन्डिसेस। अब जसमध्ये यसलाई यो माथिको टर्मलाई चाहिँ इन्डेक्स पावर और एक्सपोनेन्ट भन्छ। यसलाई नेपालीमा घाताङ्क नै भन्छ। अब यो तल रहेको भागलाई चाहिँ आधार अर्थात् बेस भन्छ। हेर्नुस् त, कुनै पनि टर्म अथवा नम्बर चाहिँ 2 वा सोभन्दा बढी त्यही नम्बरलाई मल्टिप्लाई गर्दाखेरि हामी यसलाई एउटा सिम्बल संकेतको रूपमा लेख्छौं 2 to the power 3। यसलाई घाताङ्क भनिन्छ, जसमा यसलाई आधार भन्छ अनि यसलाई इन्डेक्स, पुरैलाई भन्नुपर्दा चाहिँ घाताङ्क भन्छ। अब यो नम्बरको केसमा छ। अब भेरिएबल हेर्नुस् त, चल भन्छ नेपालीमा भेरिएबललाई a into a into a into a। हेर्नुस् त, यसमा a लाई a ले नै कतिचोटि मल्टिप्लाई गरेछ हेर्नुस् त, 1 2 3 4 टाइम्स मल्टिप्लाई गरेछ। अब यसलाई संकेतको रूपमा लेख्नु पर्दाखेरि a to the power 4। यसमा पनि यो इन्डेक्स भइहाल्यो, यसलाई बेस भन्यो, यो पुरैलाई चाहिँ घाताङ्क भन्यो। कुरो बुझ्नु भएछ। अब हेर्नुस् त, त्यसैगरी x into डट into n टाइम्स भयो भने यक्सलाई चाहिँ यक्सले नै n टाइम्स मल्टिप्लाई गर्यो भने यसलाई हामी घाताङ्कको रूपमा x to the power n भनेर लेख्छौं। कुरो बुझ्नुभयो हो। यसरी चाहिँ यो संकेतहरुलाई चाहिँ घाताङ्क भनिन्छ। र तपाईहरुले बुझ्नुपर्ने कुरा, कुनै पनि नम्बरलाई त्यही नम्बरले जतिचोटि मल्टिप्लाई गरिन्छ त्यसलाई चाहिँ हामी यसरी संकेतात्मक रूपमा सिम्बोलिकली रिप्रेजेन्ट गर्छौं। र अब यसमा छ कि तपाईले बेस हेर्नुस् त, आधार अनि एक्सपोनेन्ट पावर पनि भन्छ यसलाई, घाताङ्कहरू बुझ्नु पर्यो। यदि भइसकेपछि सर तपाईहरुले घाताङ्कको बारेमा के कुराहरू, इन्डिसेसको बारेमा के कुराहरू जान्नुभयो होला। अब हामी घाताङ्कको केही नियमहरू छन्, त्यो नियमहरूको बारेमा चर्चा गर्ने छौं। नियमहरू यसलाई ल अफ इन्डिसेस भन्छ। हेर्नुस् त, पहिलोमा छ एउटै आधार भएको और भएका घाताङ्कहरूको गुणन।
यसलाई मल्टिप्लिकेसन ल अफ इन्डिसेस विथ सेम बेस भन्छ। हेर्नुहोस् त, एउटै आधार भएको घाताङ्कहरूको गुणन अर्थात् मल्टिप्लिकेसन ल अफ इन्डिसेस विथ सेम बेस भन्ने छ एउटा पहिलो रुल्स। हेर्नुहोस् त नेम, जसमा इफ ए इज एनी नन जेरो और यसलाई ए डजन्ट इक्वल टु जेरो पनि भनिन्छ। हेर्नुहोस् त, इफ ए इज एनी नन जेरो और ए डजन्ट इक्वल टु जेरो नंबर and m belongs m and n belongs to natural number, then हेर्नुहोस् त, ए चाहिँ एउटा नन जिरो नम्बर हो, त्यसैगरी यम र यन चाहिँ नेचुरल नम्बर हुन् भने अब यसलाई नेपालीमा लेख्नु पर्दाखेरि ए भन्ने एउटा चल चाहिँ शून्य संख्या होइन र यन र यम चाहिँ प्राकृतिक संख्या हुन् भनेर लेख्नुपर्छ। त्यसलाई अब ए टु द पावर एम इन्टु ए टु द पावर एन हुँदाखेरि ए टु द पावर एम प्लस एन। हेर्नुहोस् त, टु मल्टिप्लाई द इन्डिसेस ह्याभिङ सेम बेस, टु मल्टिप्लाई द इन्डिसेस ह्याभिङ सेम बेस वी एड द एक्सपोनेन्ट अर पावर। हेर्नुहोस् त, यसलाई एक्सपोनेन्ट यम र एनलाई एक्सपोनेन्ट अर पावर भन्छ। वी एड एक्सपोनेन्ट एन्ड लिभ द बेस अन चेन्ज। हेर्नुहोस् त, बेस चाहिँ एउटै राखिदिन्छौँ हामी। के गर्ने भयो, यदि बेस सेम भएका आधार सेम भएका दुईवटा भेरिएबलहरू अथवा दुईभन्दा बढी भेरिएबलहरू छन्, इन्डिसेसहरू छन्, घाताङ्कहरू छन् भने हामी गुणनमा छन् मल्टिप्लाईमा छन् भने हामी यिनीहरूलाई लेख्दाखेरि एउटा आधार लेख्छौँ। आधार हेर्नु त, यहाँ ए छ, यहाँ ए छ, ए लेख्यौँ र पावर चाहिँ के गर्यौँ। हेर्नुहोस् त, यहाँ यम छ, यहाँ एन छ, एम प्लस एन गर्यो। कुरो बुझ्नुभएछ? यसलाई के भन्छ, एउटै आधार भएको घाताङ्कहरूको गुणनको नियम भन्छ। कुरो बुझ्नुभयो? अर्थात् मल्टिप्लिकेसन ल अफ इन्डिसेस विथ सेम बेस। हेर्नुहोस् त, बेस सेम छ अनि प्रडक्टमा छ मल्टिप्लाईमा छ भने बेस एउटा लिने अनि पावर चाहिँ एड गरिदिने। कुरो बुझ्नुभयो? हेर्नुहोस् त, फर इक्जाम्पल यस्तो देख्नुभएछ तपाईँले 2 × 2 2 टु द पावर 2 किन गरेको? हेर्नुहोस् त, 2 को पावर 1 छ, यहाँ पनि 2 को पावर 1 छ। हेर्नुहोस् त, 2 को पावर 1 हुँदाखेरि हामीले यसमा ल अफ इन्डिसेस लगाएको थियौँ। 2 × 2 पावर 1 2 1 + 1 विच इज इक्वल टु 2 टु द पावर 2। यसरी 2 स्क्वायर भएको थियो। सिमिलरली ए टु द पावर 8 × ए टु द पावर 8 × ए टु द पावर 7 विच इज इक्वल टु ए टु द पावर 8 + 7 विच इज अल्सो इक्वल टु ए टु द पावर 15। हेर्नुहोस् त, यस्तो केसमा चाहिँ हामी ल अफ मल्टिप्लिकेसन लगाउँछौँ। हेर्नुहोस् त, के छ, बेस सेम छ, केमा छ, साइन के छ, वाट काइन्ड अफ साइन एक्जिस्ट बिट्विन दिस टु टर्म, प्रडक्ट। हेर्नुहोस् त, मल्टिप्लिकेसन साइन छ भनेपछि हामी के गर्ने भयो, पावर चाहिँ एड गर्ने भयो। हेर्नुहोस् त, बेस एउटा लिने भयो, दुईटा मध्ये ए छ, एउटा ए लियो, त्यसपछिबाट पावर हेर्नुहोस् त, यहाँ 8 छ, यहाँ 7 छ भनेपछि 8 + 7। हेर्नुहोस् त, अब एड गर्नुहोस् कति भयो, ए टु द पावर 15 होइन, 8 + 7 विच इज इक्वल टु 15। कुरो बुझ्नुभयो? यस्तो कुरामा चाहिँ हामी प्रडक्ट ल लगाउँछौँ। अर्को 2 टु द पावर 3 होल पावर 7 इन्टु 2 टु द पावर 3 होल पावर 4। हेर्नुहोस् त, यो पावर, यो एउटा बेस भयो, यो पनि बेस भयो, बेस सेम छ, प्रडक्टमा छन् भने हेर्नुहोस् त पावर के गरिन्छ, यो हेर्नुहोस् त एउटै आधार भएको घाताङ्कको गुणन नियमअनुसार के गर्नु पर्यो, पावर चाहिँ घाताङ्क चाहिँ के गर्नु पर्यो, जोड्नु पर्यो। बेस एउटा लिनु पर्यो, बेस 2/3 होल पावर 7 + 4 विच इज इक्वल टु 2/3
होल पावर 7 + 4 11 यसरी गरिन्छ। कुरो बुझ्नुभयो भाइ बहिनीहरू। हामीले पहिलो लको बारेमा छोटो कुराहरूको छलफल गऱ्यौँ। यति कुरा याद गर्नुभयो भने तपाईहरुले एक्सरसाइज एटेम्प्ट गर्न सक्नुहुनेछ। अब दोस्रो ल तर्फ जाउँ। अर्को छ एउटै आधार भएको घाताङ्कहरूको भाग। दोस्रो नियम हो यो। हेर्नुहोस् त डिभिजन ल अफ इन्डिसेस विथ सेम बेस। हेर्नुहोस् त एउटै आधार भएको घाताङ्कहरूको भाग नियम। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा पनि त्यही कुरा हो। हेर्नुहोस् त यसमा चाहिँ नेपालीबाट लेखिदिन्छु म। यदि ए एउटा शून्य संख्या होइन र m n belongs to नेचुरल नम्बर, यसलाई प्राकृतिक संख्या भन्छ। संख्या अर्थात् नेचुरल नम्बर भन्छ हो भने अब यसमा a to the power m divided by a to the power n हुँदाखेरि a to the power m minus n। हेर्नुहोस् त यसमा चाहिँ a to the power m र a to the power n हेर्नुहोस् त बेस सेम भएको टर्महरू इन्डिसेस छन्, यिनीहरूले चाहिँ डिभाइडमा छन् भने पावर के हुने चाहिँ हेर्नुहोस् त m minus n भनेको डिभाइजरको पावर चाहिँ डिभाइडेडको पावरबाट सब्ट्र्याक्ट गरिन्छ। कुरो बुझ्नुभयो। यो माथि रहेको टर्मको इन्डिसेसको पावरबाट तल रहेको इन्डिसेसको पावर चाहिँ के गरिन्छ सब्ट्र्याक्ट गरिन्छ। यहाँ फेरि केस हुन्छ भाइ बहिनीहरू के हुन्छ भन्दाखेरि m is greater than n। हेर्नुहोस् त m चाहिँ n भन्दा ग्रेटर भएको केसमा यो हुन्छ। अब यसलाई भन्नुपर्दाखेरि टु डिभाइड इन्डिसेस ह्याभिङ सेम बेस वी सब्ट्र्याक्ट पावर अफ डिभाइजर फ्रम पावर अफ डिभिडेन्ड एन्ड लिभ द बेस अनचेन्ज। हेर्नुहोस् त बेस चाहिँ एउटै राखिदिने अनि के गरियो डिभाइजरको पावर चाहिँ हेर्नुहोस् त n छ, डिभाइडेडको पावर m बाट सब्ट्र्याक्ट गरियो। यसलाई यसरी एक्सप्रेस गरिन्छ। अब यदि यहाँ n इज ग्रेटर देन m भइदियो भने हेर्नुहोस् त यहाँ के थियो m इज ग्रेटर देन n थियो, यहाँ चाहिँ रिभर्स भयो। हेर्नुहोस् त n इज ग्रेटर देन m भएको केसमा चाहिँ a to the power m डिभाइड बाई a to the power n हुँदाखेरि 1 डिभाइड बाई a to the power n minus m हुन्छ। कुरो बुझ्नुभयो भाइ बहिनीहरू। हेर्नुहोस् त n इज ग्रेटर देन m भएको केसमा चाहिँ के हुनेछ a to the power m डिभाइड बाई a to the power n हुँदाखेरि विच इज इक्वल टु 1 डिभाइड बाई a to the power n माइनस m। यो चाहिँ कुन केसमा n इज ग्रेटर देन m भएको केसमा। हेर्नुहोस् त फर इक्जाम्पल हामीले यस्तो गरेको थियो। हेर्नुहोस् त 2 to the power 3 डिभाइड बाई 2 गर्दाखेरि सानो क्लासमा के गरेको थियो यस्तो 2 into 2 डिभाइड बाई 2 थियो। अनि न्युमेरेटर र डिनोमिनेटर सेम टर्म छ अनि प्रडक्टमा छ भने हामीले एउटा टर्म चाहिँ क्यान्सल गरेको थियो। हेर्नुहोस् त यो 2 र यो 2 चाहिँ क्यान्सल गरेको थियौँ। अब रिमेनिङ कति छ हेर्नुहोस् त 2 into 2 times 2 विच इज इक्वल टु 4 यसरी लेखेको थियो। हेर्नुहोस् त हो यसमा हामीले ल अफ इन्डिसेस लगाएको थियौँ। हेर्नुहोस् त भाइ बहिनीहरू 2 to the power 3 डिभाइड बाई 2 to the power केही नभएपछि पावर कति हुन्छ 1 भइसकेपछि हेर्नुहोस् त
यसरी सल्भ गरे थियो, सल्भ गर्नुपर्ने थियो 2 to the power 3। अब के भयो हेर्नुस् त, यो रुल्सलाई सम्झिनुस् एकचोटि। बेस सेम छ, डिभाइडमा छ भने पावर के हुनेछ, पावर चाहिँ सबट्र्याक्ट। हेर्नुस् त 3 अनि 1 छ, -1 which is equal to 2 to the power 3 minus 1 which is equal to 2। 2 to the power 2 it means 4। यसरी गर्नुपर्ने थियो। त्यतिखेर चाहिँ के भएको थियो, डिभिजन ल अफ इन्डिसेस विथ सेम बेस चाहिँ इम्प्लिमेन्ट भएको थियो। हेर्नुस् त अरू पनि छन् इक्जाम्पल यसका। अर्को इक्जाम्पल के छ भन्दाखेरि जस्तो 1 डिभाइड बाई 2 होल पावर 5 डिभाइड बाई 1 डिभाइड बाई 2 होल पावर 2। यो केसमा नि हेर्नुस् त इक्जाम्पल है भाइ बहिनीहरु, यो ध्यान दिनुस् त। बेस कति छ 1 डिभाइड बाई 2, यो पुरै बेस हो यसका लागि। हेर्नुस् त यसमा पनि यो पुरै बेस हो अर्थात् आधार हो है, नेपालीमा भन्नुपर्दा यो दुईटै, यो पनि आधार हो यो पनि आधार हो। अब हेर्नुस् त यसको इन्डेक्स कति छ 5, पावर कति छ 5, घाताङ्क कति छ 5। हेर्नुस् त यसको घाताङ्क कति छ हेर्नुस् त 2। हेर्नुस् त बेस सेम छ अनि डिभाइडमा छन् टर्महरु भने के हुन्छ, पावर चाहिँ सबट्र्याक्ट गरिन्छ, पावर चाहिँ घटाइन्छ। हेर्नुस् त घाताङ्क चाहिँ माथिल्लो टर्मको घाताङ्कबाट तल्लो टर्मको घाताङ्क चाहिँ घटाइन्छ, माथिल्लो फ्याक्टरको घाताङ्कबाट तल्लो फ्याक्टरको घाताङ्क चाहिँ के गरिन्छ, घटाइन्छ। हेर्नुस् त सोलुसन एउटा लिदिनुस् 1 डिभाइड बाई 2 होल पावर 5 minus 2 which is equal to 1 divided by 2 whole power 5 minus 2 which is equal to 3। अहिले यति मात्रै गर्नुस् है, पछि यसको हामी रुल्स पढेपछि यसलाई अलिकति एक्सपान्ड गर्छौं। कुरो बुझ्नु भयो? दोस्रो रुल्स बुझ्नु भयो? के थियो दोस्रो रुल? एउटै आधार भएको घाताङ्कहरुको भाग, डिभिजन ल अफ इन्डिसेस विथ सेम बेस, यो थियो। यसमा चाहिँ के थियो भन्दाखेरि बेस सेम थियो भने अनि डिभाइडमा थियो, त्यतिखेर चाहिँ के हुन्थ्यो, पावर चाहिँ सबट्र्याक्ट हुन्थ्यो। पावर सबट्र्याक्ट गर्ने के भएको थियो भन्दाखेरि माथिको डिभाइडेडको पावरबाट डिभाइजरको पावर चाहिँ के गरेको थियो, घटाइदिएको थियो है। अब जाउँ तेस्रो नियममा। शून्य घाताङ्क और यसलाई ल अफ जेरो इन्डेक्स पनि भन्छ। हेर्नुस् त शून्य घाताङ्क अर्थात् ल अफ जेरो इन्डेक्स भनेको चाहिँ के भन्दाखेरि हेर्नुस् त इफ a doesn't equal to 0, a चाहिँ 0 सँग इक्वल छैन भने a to the power 0 is equal to 1 हुन्छ। हेर्नुस् त a चाहिँ 0, a चाहिँ नन जीरो एलिमेन्ट नन जीरो नम्बर और भेरिएबल भएको केसमा चाहिँ के हुँदैछ त भन्दाखेरि यसको पावर 0 भयो भने हेर्नुस् त शून्य भनेको 0, शून्य घाताङ्क भनेको घाताङ्क पावर चाहिँ 0 छ भने त्यसको रिजल्ट कति हुनेछ 1 हुने रहेछ। हेर्नुस् त इफ any non-zero number rise to index or exponent 0 is equal 1। हेर्नुस् त अरु यसलाई यसरी भन्दा पनि हुन्छ something to the power 0 it is 1 except 0 है। 0 to the power 0 भन्दा बाहेक जतिको पावर 0 भयो भने त्यसको रिजल्ट चाहिँ 1 हुन्छ। भाइ बहिनीहरुले द्विआधार संख्या, पञ्चाधार संख्या, बाइनरी नम्बर सिस्टम अनि क्वाइनरी नम्बर सिस्टममा पढ्नु भएको थियो नि। हेर्नुस् त यसलाई कन्भर्ट द गिवन बाइनरी नम्बर इन्टु डेसिमल भन्दाखेरि के गर्नु भएको थियो, हेर्नुस् त यसलाई यस्तो गर्नु भएको थियो नि 1 into 2 plus 1 into 2 अनि अर्डर एसेन्डिङ अर्डरमा राख्नु भएको थियो 0 1, यसमा
1 into 2 plus 1 into 2 to the power 0 हुँदाखेरि हामीले के लेखेको थियो 1 लेखेको थियो हो अनि यसको रिजल्ट के भएको थियो 2 1 जा 2 1 1 जा 1 3 यसरी लेखेको थियो हो हैन हेर्नुस् त यसमा के थियो त भन्दाखेरि यहाँ मैले बुझ्न खोजेको कुरो के हो भन्दाखेरि यहाँ हेर्नु त समथिङ टु द पावर 0 इट बिकेम्स 1 अर एक्सेप्ट 0 है 0 टु द पावर 0 भन्दा बाहेक अरु जति टर्म अथवा भेरिएबलको पावर 0 भयो भने त्यसको रिजल्ट चाहिँ 1 हुन्छ भनेर भन्न खोजेको थिएँ मैले त्यतिखेर पनि भनेको थिएँ मैले 2 टु द पावर 0 हुँदाखेरि 1 भएको थियो अनि 5 टु द पावर 0 हुँदाखेरि पनि हामीले के लेखेको थियौं हेर्नुस् त क्वाइनरी नम्बर सिस्टममा 1 लेखेको थियौं भनेपछि यहाँले के बुझ्नु पर्यो त भन्दाखेरि शून्य घाताङ्क अर्थात ल अफ 0 इन्डेक्समा के बुझ्नु पर्ने छ भन्दा के क्लियर हुनु पर्यो यसबाट भन्दाखेरि जतिको पावर 0 भए पनि 1 हुने जानुस् त 100 को पावर 0 which is equal to 1 त्यसैगरी a plus b to the whole power 0 यसको पनि आन्सर 1 कुरो बुझ्नु भयो फेरि कहिलेकाहीँ यस्तो हुँदाखेरि 2x to the power 0 हुँदाखेरि फेरि 1 लेखिदिनु होला है भाइ बहिनीहरु याद गर्नुस् फेरि यो चाहिँ पावर कहाँ छ भन्ने कुरा हुन्छ फेरि होल पावर भइदियो गयो 1 हुन्थ्यो हेर्नुस् त यो पावर घाताङ्क के को मात्रै हो x को मात्रै हो भनेपछि 2 त त्यतिकै छ हेर्नुस् त यो हुँदैन यसमा तपाईले के गर्नु पर्यो 2 into x to the power 0 भनेको 1 2 1 जा 2 लेख्नु पर्ने हुन्छ तपाईहरुले कुरो बुझ्नु भयो झुकिनु भएन अब यहाँबाट के क्लियर हुनु पर्यो तपाईहरुले भन्दाखेरि कुनै पनि टर्म अथवा भेरिएबलको पावर चाहिँ 0 छ भने त्यसको रिजल्ट 1 हुन्छ भन्ने कुरा जान्नु पर्यो कुरो बुझ्नु भयो हेर्नुस् त यो एक्जाम्पलबाट यति कुरा क्लियर हुनु पर्यो अब अर्को नियममा जाउँ ऋणात्मक घाताङ्क अर्थात ल अफ नेगेटिभ इन्डेक्स हेर्नुस् त यसमा चाहिँ के छ भन्दाखेरि a to the power minus m छ भने यसलाई लेख्दाखेरि 1 divided by a to the power m लेखिन्छ यसलाई भन्छ ल अफ नेगेटिभ इन्डेक्स भन्छ यसलाई हेर्नुस् त यदि कुनै पनि टर्मको पावर चाहिँ नेगेटिभ छ नेगेटिभ एक्सपोनेन्ट छ भने हामी त्यसलाई चाहिँ त्यसको रेसिप्रोकल को पावर चाहिँ हामी पोजिटिभ इन्डेक्स बनाइदिन्छौँ कुरो बुझ्नु भएको छ रेसिप्रोकल भन्ने कुरो याद छ भाइ बहिनीहरुलाई थाहा छ रेसिप्रोकल भने चाहिँ त्यस्तो टर्म जसले चाहिँ त्यो टर्म र रेसिप्रोकल मल्टिप्लाई गर्दाखेरि 1 हुनु पर्यो जस्तो 1 को रेसिप्रोकल हेर्नुस् त 1 by a into 1 divided by a गर्दा हेर्नुस् त a क्यान्सल भयो बाँकी रहेको कति 1 यसरी प्रोडक्ट चाहिँ 1 आउँछ भने त्यो दुईटा टर्म चाहिँ एक अर्काको के हो रेसिप्रोकल यसको रेसिप्रोकल यो हो र यसको रेसिप्रोकल यो हो हेर्नुस् त हो यसमा पनि कुनै टर्मको पावर चाहिँ नेगेटिभ छ भने हामी त्यसको रेसिप्रोकलको पावर चाहिँ पोजिटिभ गराउँछ त्यही एक्सपोनेन्ट चाहिँ त्यही हुनु पर्यो हेर्नुस् त यहाँ m छ यहाँ पनि m भयो तर के छ यहाँ नेगेटिभ छ यहाँ 1 डिवाइड बाइ a टु द पावर के छ पोजिटिभ m छ भनेपछि के भयो भन्दाखेरि कुनै पनि टर्मको पावर चाहिँ नेगेटिभ छ भने त्यसको रेसिप्रोकलको पावर पोजिटिभ हुन्छ त्यही पावर हुन्छ भन्ने कुरो बुझ्नु पर्यो हेर्नुस् त एक्जाम्पलको लागि के गर्नु पर्यो 2 टु द पावर -3 अब यसलाई ल अफ नेगेटिभ इन्डेक्स लगाउँदा कस्तो हुने भयो 1 डिवाइड बाइ 2 टु द पावर 3 1 डिवाइड बाइ 2 टु द पावर 3 भनेको which is equal to 8 1 डिवाइड बाइ 8 यसरी एक्सप्रेस गर्नु पर्यो अब अर्को यस्तै हेर्नुस् त 1 डिवाइड बाइ 2 टु द पावर -2 ल यस्तो केसमा हेर्नुस् त 1
1 डिभाइड बाई 2 टु द पावर 2 हुन्छ। अहिले यति मात्रै बुझ्नुहोस्। हामी अर्को रुल्स पढेपछि यसलाई एक्सपान्ड गर्न सिक्छौँ है। के भन्नु पर्यो? ऋणात्मक घाताङ्क अर्थात् ल अफ नेगेटिभ इन्डेक्समा चाहिँ तपाईँले के भन्नु पर्यो भन्दाखेरि कुनै पनि टर्मको पावर नेगेटिभ छ भने त्यो चाहिँ त्यसको रेसिप्रोकलको पावर चाहिँ के हुने रहेछ? पोजिटिभ हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, इक्जाम्पलको लागि यहाँ मैले धेरै कुराहरू लेख्दैछु। 2 टु द पावर -3 विच इज इक्वल टु 1 डिभाइड बाई 2 टु द पावर 3। हेर्नुहोस् त, 1 डिभाइड बाई 2 टु द पावर 3 यसको यो रेसिप्रोकल हो। कुरो बुझ्नुभयो? यो भएपछि अब हामी अर्को रुल्सको बारेमा छलफल गर्छौँ। यहाँ रेसिप्रोकलको बारेमा भन्दै थिएँ मैले। अर्को के छ भने घाताङ्कको पनि घाताङ्क मात्रै हो नियम, जसमा चाहिँ ल अफ इंडेक्स अफ इंडिसेस यसमा चाहिँ हेर्नुस् त a टु द पावर m होल पावर n यो a टु द पावर m घाताङ्क भयो, यसको पनि घाताङ्क यो चाहिँ n हो। हेर्नुस् त कम्प्लिट छ नि यो चाहिँ m र n चाहिँ इन्टिजर हुनुपर्छ है। m and n belongs to z, m, n belongs to z इन्टिजर, अनि यो त नन नेगेटिभ हुनु पर्यो हैन, नन नेगेटिभ भन्दा नन जेरो नम्बर हुनु पर्यो। यसरी अब हामी हेर्नुस् त यसलाई एक्सपान्ड गर्दाखेरि यसको रुल्स के छ भन्दाखेरि a टु द पावर m इन्टु n। हेर्नुस् त घाताङ्कको पनि घाताङ्क भयो भने हामी हेर्नुस् त होल पावर छ अनि इन्डिसेसको पनि पावर छ, इन्डेक्स छ भने हामी के गर्ने भन्दाखेरि पावर चाहिँ मल्टिप्लाई गर्ने भयो। हेर्नुस् त a टु द पावर mn 2 टु द पावर 3 होल पावर 4 छ भने 2 टु द पावर 3 इन्टु 4 विच इज इक्वल टु 2 टु द पावर 12। ठिक छ। यसरी यो रुल चाहिँ यसको रुल्सको प्रकृति नेचर यस्तो छ। हेर्नुस् त a टु द पावर m छ अनि a टु द पावर m को पनि होल पावर n छ भने के लेख्ने भयो? बेस चाहिँ सेम नै लेख्ने भयो। अनि हेर्नुस् त पावर चाहिँ के गर्ने भयो? m टाइम्स n, m इन्टु n गर्ने भयो। यो चाहिँ मल्टिप्लाई गरेर राख्ने भयो। हेर्नुस् त तपाईहरुको यस्तो यस्तो क्वेशनहरु आउँछ। 2 टु द पावर 3 होल पावर 2 a 3 छ भने यसलाई सोलुसन हेर्नुस् त 2 टु द पावर 3 इन्टु 2 इन्टु 3 ल 2 टु द पावर 3 टु जा 6 6 3 जा 18 यसरी गर्ने भयो। यदि भइसकेपछि अब अर्को घाताङ्कको गुणन घाताङ्कहरूको गुणन भाग भन्ने छ, त्यसको सर्टकटमा बुझौँ। हेर्नुस् त गुणनहरुमा चाहिँ के छ भन्दाखेरि a इन्टु b इन्टु c डट डट होल पावर m छ भने यो चाहिँ हामी पावर इन्डिभिजुअली दिन्छौँ। यसमा हेर्नुस् त a टु द पावर m इन्टु b टु द पावर m इन्टु c टु द पावर m डट डट हुन्छ। हेर्नुस् त यसलाई चाहिँ घाताङ्कहरूको गुणनको नियम भनिन्छ। हेर्नुस् त अहिले हामीले माथि सुरुमा पढेको चाहिँ एउटै आधार भएको थियो है। यसमा चाहिँ आधार एउटै हैन, आधार फरक छ भने बेस चाहिँ फरक छ, तर पावर चाहिँ के छ? समग्रमा कमन पावर छ भने यसलाई चाहिँ घाताङ्कहरूको गुणनको नियम भनिन्छ। अब भागको पनि त्यस्तै छ। a डिभाइड बाइ b होल पावर m भयो भने a टु द पावर m b टु द पावर m हामी यसरी इन्डिभिजुअली पावर दिन्छौँ। हस्त भाइ बहिनीहरु यो भिडियोमा घाताङ्क सम्बन्धी नियमहरू घाताङ्कको बारेमा छोटो कुराहरू छलफल गर्यौं। अब अरु कुराहरू अर्को नेक्स्ट भिडियोमा गर्नेछौँ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। नमस्कार।